दर्शकबिन नमस्कार, म रमेश भण्डारी। यति बेला म मोरङको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 4 को यो वडा कार्यालयमा छु। यसै वडामा आजभन्दा केही दिन अगाडि एकजना युवा रोहित तामाङ एउटा मैनाको रुखमा रुखको फेदमा ओडारमा चाहिँ ध्यान गरेर बस्ने र सोही रुखको टुप्पोमा गएर विभिन्न खालको क्रियाकलाप गर्ने र रुखको टुप्पोमा गएर हिँड्ने अथवा चाहिँ धागो बाँध्ने यस्ता क्रियाकलाप गरिसकेपछि यसको वास्तविकता के हो भन्नका लागि यतिखेर हामीसँग कुराकानी गर्नका लागि मोरङको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 4 का वडाध्यक्ष विशाल राई हुनुहुन्छ। उहाँसँग रहेर यो विषयमा वास्तविकता के हो बुझौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्कार, यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। हजुरको नाम विशाल राई है? विशाल राई। तपाईँ वडाध्यक्ष हजुर होइन? जस्तो यो केही दिनदेखि एउटा विषय भाइरल भइरहेछ होइन, एकजना रोहित तामाङ उनको नाम, हजुर। तपाईँले कसरी हेर्नु भएको छ यो विषयलाई? होइन, यो त्यही त यो एकाएक तपाईँको चाहिँ मिडियामा आइरहेछ। तपाईँको यो म पनि उसको चाहिँ तपाईँको त्यहाँ ध्यान गर्ने 10 गतेदेखि भन्ने सुन्नमा आएको थियो। अनि तपाईँको मैले पनि यहाँ सुन्नमा पाएँ, सबै यहाँ सेवाग्राहीहरूले भन्नुभयो, त्यहाँ चाहिँ भाइ चाहिँ यस्तो गरिरहेछ, रुखमा चढेर बसेको छ, त्यसको भोलिपल्ट 11 गते चाहिँ भनेर भन्नुभयो। अनि म पनि 11 गते यहाँदेखि तपाईँको सर गएर हेर्न गएँ। हेर्न जाँदाखेरि साँच्ची नै भाइ चाहिँ रुखको एउटा चाहिँ मुनिको झन्डै 20-22 मिटर माथिको हाँगामा चाहिँ गएर बसिरहेको चाहिँ देखेँ मैले पनि। तपाईँले प्रत्यक्ष देख्नु? मैले त्यो चाहिँ प्रत्यक्ष देखेँ, तपाईँको त्यहाँ बसेर ध्यान गरिरहेको थियो भाइले, त्यो चाहिँ मैले देखेँ। जस्तो अब यो सञ्जालमा अहिले यो खालको चाहिँ बुद्धको शक्ति अथवा चाहिँ भिक्षु भन्ने खालको आइरहेछ होइन। एक तका चाहिँ उनी चाहिँ डिप्रेसनको शिकार हुन्, उनी मानसिक रोगी हुन् भन्ने खालका पनि आइरहेछन्। यो चाहिँ के हो खास? खोइ त्यो विषयमा चाहिँ अब तपाईँको डिप्रेसन नै हो भन्ने चाहिँ अब मलाई चाहिँ त्यति जानकारी भएन आधिकारिक रूपमा। अब मैले त्यहाँ त्यो प्रत्यक्ष हेर्न पाएँ मैले 11 गते। उसको चाहिँ बेग्लै खालको फरक किसिमको उसको चाहिँ एक्टिभिटिजहरू, उसको चाहिँ फरक किसिमको चाहिँ क्रियाकलापहरू हेर्दा चाहिँ तपाईँको रुखमा गएर ध्यान गर्ने बस्ने, अनि रुखमा तपाईँको चाहिँ हिँडेर पनि त्यहाँ माथि पनि तपाईँको नमस्ते गरेर चाहिँ तपाईँको ध्यान गर्ने गर्दा चाहिँ ऊ डिप्रेसन चाहिँ होइन नै होला जस्तो लागिरहेछ मलाई। डिप्रेसन चाहिँ होइन, एउटा केही उसलाई पनि एउटा केही शक्ति चाहिँ होला, तर तपाईँको उसको पूर्ण रूपमा उसको शक्तिले चाहिँ पूर्ण रूपमा चाहिँ ऊ यही हो भन्ने चाहिँ बुद्धै हो, तपाईँको चाहिँ ठुलै एउटा चाहिँ भिक्षु नै हो भन्ने चाहिँ मलाई त्यस्तो चाहिँ लाग्दैन। तर उसमा केही क्षमता चाहिँ, केही अद्भुत उसको शक्ति चाहिँ केही न केही चाहिँ, तर उनले आफै मसँग चाहिँ बुद्धको शक्ति छ, कुन रूप हो थाहा छैन, तर म बुद्धकै रूप हो, भिक्षु पनि हो भन्नुभएको छ होइन। त्यो उहाँले बोलेको कुरा हो, यसलाई चाहिँ कसरी हेर्नुभएको छ? होइन, त्यो त अब समय अलिकति अहिले नै उहाँलाई चाहिँ बुद्धै भनिहाल्नु, तपाईँको चाहिँ ठुलो एउटा चाहिँ भिक्षु नै भनिहाल्ने समय चाहिँ अहिले भइहाले जस्तो चाहिँ मलाई लाग्दैन। अब ठिक छ, बुद्धत्व प्राप्त गर्न तपाईँको ठुलो भिक्षु हुन, ठुलै अब तपाईँको गर्नलाई तपस्या गर्नु पर्यो होला, धेरै ज्ञान धेरै आर्जन गरेर धेरै तपाईँको चाहिँ केही गरेपछि मात्रै त हुन्छ होला नि त। अब अहिले चाहिँ तपाईँको सुरुमै चाहिँ अब केही न केही चाहिँ तपाईँको एउटा चाहिँ लामा हुने, एउटा धामी झाँक्री हुने एक खालको चाहिँ उसको एक्टिभिटिजहरू चाहिँ हो, मैले त पक्कै पनि त्यो चाहिँ छ। तर तपाईँको ठुलै अब बुद्ध हुने, अब डिप्रेसन नै भएको चाहिँ होइन कि जस्तो मेरो आफ्नो उहाँ चाहिँ त्यस्तो। जस्तो मिक्लाजुङ गाउँपालिकाबाट र वडाबाट चाहिँ उनलाई उपचार गराउनु लाने चाहिँ तयारी हुँदैछ भन्ने कुरा पनि आइरहेको थियो, खास के रहेछ? होइन, त्यो चाहिँ होइन, त्यो चाहिँ मलाई थाहा छैन। अब तपाईँको परिवारका तपाईँको नातेदारहरूले सदस्यहरूले उहाँहरूले यहाँ आएर चाहिँ तपाईँको अब मेरो चाहिँ आफन्त, मेरो छोरा, मेरो चाहिँ परिवारको मान्छे यस्तो यस्तो भयो, अब यो चाहिँ बा यस्तो भयो कि भनेर उहाँहरूले रिक्वेस्ट गर्दा चाहिँ हामीले सरसहयोग गर्ने हो। अब वडाबाट आधिकारिक रूपमा पालिकाबाट कहीँ उपचार गर्न लाने त्यस्तो गर्ने, परिवारले रिक्वेस्ट गर्ने त्यस्तो केही पनि त्यो चाहिँ थाहा छैन मलाई। जस्तो यो अब चाहिँ अब एउटा ठगी खाने मेलो होइन, धन्दा भन्छन् नि, धन्दाको चन्दा भन्छन् नि, त्यस्तो हो भनेर टिक्का टिप्पणी गर्छन् केही साथीहरूले, यो खालको पनि बनाउनु भएको छ होइन। यो हो त, त्यो हुनसक्छ, सम्भव छ यो विषयमा अहिले नै त्यो भन्न सकिन्छ? यो विषयमा चाहिँ अब मलाई चाहिँ त्यस्तो लाग्दैन, किनभने
भाइले त्यस्तरी तपाईको त्यसरी ठगी खाने गर्ने भए सुनिश्चित रूपमा चाहिँ एउटा चाहिँ के न के चाहिँ तपाईको चाहिँ उ हुन्छ नि त तपाईको चाहिँ योजना हुन्थ्यो तर भाइले त्यसरी कसैलाई पनि मिडिया सिडिया कसैलाई नभनी सामान्य फेसबुकमा पनि नहाली मेरो चाहिँ यस्तो यस्तो भएको छ साथीहरूलाई चाहिँ भनेर चाहिँ भाइले मैले त्यहाँ पारिवारिक रूपमा बुझ्दा भाइलाई नै गएर बुझ्दाखेरि चाहिँ उसको साथीहरूबाट बुझ्दा मेरो 10 गतेदेखि चाहिँ मेरो ध्यान छ मलाई चाहिँ यस्तो यस्तो भएको छ भनेर चाहिँ भने रहेछ अनि बसेर सामान्य रूपमा चाहिँ भाइ चाहिँ त्यहाँ गएर बेलुकादेखि बसेको अनि तपाईँको आफ्नो आफ्नो काम गरेको ध्यान गरेको त्यो दुई दिनसम्म त केही कसैलाई केही हल्ला खल्ला केही पनि थिएन नि त न सुरुदेखि नै त्यो त हुन्थ्यो जब तपाईँको चाहिँ त्यो रुखमा चढेर चाहिँ रुखमा चाहिँ अर्कै खालको क्रियाकलाप गर्दा चाहिँ त्यहाँदेखि चाहिँ अलिकति यो भाइरल भएको चर्चाको विषय बनेको के त अलिक चर्चाको विषय भएको भएर चाहिँ यो ठगी खाने मेलो हो कि भन्ने पनि त हुन्छ नि त जनमानसको कुरा हुन्छ मलाई चाहिँ त्यस्तो लाग्दैन किनभने भाइले त्यस्तो आफ्नो युट्युब च्यानल त्यसको अलिकति चाहिँ तपाईँको चाहिँ आफन्तको उसले चाहिँ रिलेटेड कोही कसैलाई बोलाएर उ गरेर केही पनि छैन तपाईँहरू पनि त्यो स्वतस्फूर्त आउनुभएको हो त्यो सुनेर मात्रै सुनेर के रहेछ यसको भनेर बुझ्न त्यो मात्रै हो त्यो भएर मलाई त्यस्तो ठगी खाने उसले फेरि तपाईँको अब अहिले नै तपाईँको चाहिँ निको बिरामी निको बनाउने मलाई चाहिँ यस्तो गर्नुपर्छ यस्तो चढाउनुपर्छ भनेको त केही पनि छैन डिमान्ड गरेको डिमान्ड गरेको केही पनि छैन आखिर उसले त आफ्नो कर्म आफ्नो उ गरिरहेछ तर तपाईँ हामीले चाहिँ त्यसलाई चाहिँ ठुलो रूपमा नराम्रो चाहिँ अर्कै रूपमा अर्कै इस्यु बनाएर चाहिँ आफ्नो नै बुझाइअनुसार चाहिँ हामीले प्रचार प्रसार गरिरहेको चाहिँ छौँ जस्तो मलाई लाग्छ त्यस्तो लाग्छ जस्तै तपाईँ बोल्दा बोल्दै म पनि जोड्न चाहन्छु उहाँलाई चाहिँ अहिले मानसिक रोगी हो भनिरहेको छ तपाईँको विचारमा चाहिँ के लाग्छ तपाईँले त प्रत्यक्ष त्यो रुख चढेको दिन पनि धेरै क्याक्टरहरू त्यो खासमा के रुख चढ्दाखेरि चाहिँ के हरकत गरेको थियो त्यो पनि डिटेलमा बताइदिनुहोस् अनि मानसिक रोगी हो जस्तो लाग्यो लागेन त्यो पनि बताइदिनुहोस् न ल होइन अब त्यो मानसिक रोगी नै हो र होइन चाहिँ म पनि भन्न सक्दिनँ किनभने तपाईँको त्यो डक्टरले प्रमाणित गर्ने कुरा हो तर अब सरस्वती मैले त्यो प्रत्यक्षदर्शी त हेर्ने मौका पाएँ त्यो हेरेको म प्रत्यक्षदर्शी त्यो दिनको हुनाले ऊ त्यस्तो मानसिक रोगी जस्तो चाहिँ मलाई लाग्दैन ऊ चाहिँ तपाईँको मानसिक रोगी पनि हो जस्तो लाग्दैन अनि त्यो ऊ चाहिँ बुझ्दै हो अहिले प्रचार प्रसार गरे जस्तो बुझ्दै हो जस्तो पनि लाग्दैन एउटा चाहिँ तपाईँको धामी झाँक्री हुने बेलामा सुरु सुरुमा त्यस्तो फरक किसिमको एक्टिभिटिजहरू गर्ने गर्ने त पहिलादेखि नै गाउँघरमा सुन्दै आएको हो र एउटा लामा हुने लाइनमा एउटा केही चाहिँ हुनसक्छ त्यो तपाईँको त्यो दिन मैले देख्दाखेरि भाइ चाहिँ माथि रुखमा उसले गरेको क्रियाकलाप हेर्दाखेरि त्यस्तो मानसिक रोगी जस्तो चाहिँ लागेन र तपाईँको यहाँदेखि हामी त्यस्तै हल्ला खल्ला भयो लु भाइ त त्यहाँ चाहिँ तपाईँको महिनाको रुखमा चाहिँ चढेको छ अरे हाँगामा बसेको छ अरे ध्यान गरिरहेको छ अरे भनेपछि अनि म पनि कुद्दै कुद्दै के रहेछ त अब रुखमा अब कस्तो के हो आफ्नै वडामा हुँदा त हेर्नु जानु पर्यो अनि गएर तपाईँको हेर्दाखेरि साँच्चीकै भाइ चाहिँ अब 20-30, 20-22 मिटर माथि हाँगामा धेरै पर 25-30 फुट अब हजुरहरूमै हेर्नु होला गएर गएर चाहिँ 1300 रुखमा गएर चाहिँ ध्यान गरिरहेको बसिरहेको अनि पूर्वतिर फर्केर आफ्नै धुनमा चाहिँ ध्यान गरिरहेको देखियो अनि हामी हेर्दै बस्यौँ त्यतिकै हेर्दै बस्यौँ 10-15 मिनट अनि त्यसपछि त्यो हाँगादेखि तपाईँको धेरै छौँ मान्छे 50-60 जना भन्दा धेरै हामीले सबैले हेरिरहेको छौँ नि त कसैले मोबाइलले फोटो खिचिरहेछ कसैले भिडियो बनाइरहेछ अनि तपाईँको फनक्कै फर्केर चाहिँ बाँदर जस्तो चाहिँ यस्तो खुट्टा आयो भनेर सर्दै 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 तपाईँको 10 फुट जति चाहिँ तल चाहिँ आएको देखियो कि हामी सबैले देख्यो अनि त्यहाँ बसेर पनि त्यो तेर्सो हाँगामा चाहिँ अनि त्यहाँदेखि त्यो 1300 हाँगामा चाहिँ अनि पूर्वतिर फर्केर अनि ध्यान गरेको के आफ्नो हामीले त सुन्यौँ न माथि त्यो हावा एकदम चलिरहेको थियो अनि म त कस्तो डर लाग्यो भने उद्धार गर्नुपर्छ भन्ने लाग्यो होला त्यो देख्दाखेरि तपाईँको यस्तो लाग्यो के हो साँच्चै मलाई पनि बा बौलाएको हो कि साँच्ची के त्यो दैवी त्योलाई चाहिँ शक्ति प्राप्त भएर गएको के हो क्यो त्यस्तै खालको हल्ला भयो नि त त्यहाँ अनि म त डर पनि लाग्यो के हो त्यहाँदेखि खुस्केर झऱ्यो भने त बाँच्ने कुनै चान्सेसै छैन अनि मैले प्रहरीलाई तुरुन्त फोन गरेँ लु तुरुन्तै आउनु यहाँ यस्तो यस्तो भइरहेछ एउटा एकजना भाइ अब यो के हो यो अर्कै खालको चाहिँ गरिरहेछ रुखमा चढिरहेछ अनि आउनु पर्यो भनेर मैले प्रहरीलाई पनि खबर गरेँ अनि त्यस पछाडि प्रहरीहरूलाई फोन गरेपछि पनि हेर्दै बसियो 10-15 मिनट फेरि त्यहाँदेखि पनि तपाईँको 10 फुट जति आएपछि त्यहाँ पनि ध्यान गरेर फेरि उल्टोपट्टि बसेर यसरी बसेर तपाईँको सर्दै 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 10 फुट जति गएर
फेरि त्यहाँ पनि एक स्टेप चाहिँ बस्यो बसेर त्यतिकै फेरि ध्यान गरेर त्यो तेर्सो आँगामा अनि हेर्दै बस्यो अब के गर्छ होला के गर्छ होला बा लडेर अब झर्छ कि कस्तो डर लाग्यो नि त अनि तपाईँको वडामा फेरि धेरै कामहरू पनि थियो र पनि फोन आइरहेको थियो र पनि हेर्दै बस्यो नि त के फाइनल गरेर होइन भोलि पर्सि आधिकारिक रूपमा मलाई पनि कसै न कसैले त सोध्नुहुन्छ आफ्नै वडामा त्यहीँ वडा कार्यालयको छेउमा यस्तो हुँदाखेरि के त बुझ्नुभएको होला भन्दा अरूबाट सुनेको भन्दा नि आफैले हेरेको चाहिँ अलिकति आधिकारिक हुन्छ जस्तो पनि लाग्यो अनि अटेली गर्दै बसेँ त्यहाँ फेरि ध्यान गरेपछि एक दुई मिनट दुई चार मिनट गरेपछि फेरि भाइ त्यो हाँगामा जुरुक्कै उभिएर तेर्सो हाँगामा तेर्सो हाँगामा तपाईँको हावा चलिरहेछ होइन जुरुक्कै उभिएर अनि फेरि नमस्ते गरेर चाहिँ निकै बेर चाहिँ कुनै तालमा चाहिँ हामी कसैलाई हेऱ्यो भने चाहिँ होइन ध्यान उभिएर चाहिँ गरेको देखियो ठिक छ हजुर अनि त्यहाँदेखि पनि फेरि तपाईँको हिँड्दै हिँड्दै त्यहाँदेखि त हिँड्दै हिँड्दै त्यो हाँगामा कहाँ हिँड्दै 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 तलसम्म गएर चाहिँ बसेको त्यो हाँगासम्म पुगेको चाहिँ देखियो त्यहाँदेखि चाहिँ म चाहिँ आइहालेँ त्यसपछि चाहिँ त्यसपछिको चाहिँ मलाई थाहा ठिक छ जस्तो उनले विगतमा तपाईँ एउटा वडाको प्रतिनिधि होइन अभिभावक जनताको विगतका दिनमा जस्तो उनले लागु औषध सेवन गर्ने अथवा जयजडा गर्ने होइन त्यस्तो चाहिँ हरकत देखाउने खालको भन्ने खालका कुराहरू एकताको आइरहेका छन् तपाईँ एउटा अभिभावक वडाको होइन तपाईँलाई पनि धेरै कुरा थाहा हुनुपर्ने हुन्छ आफ्ना गाउँका ठाउँका युवाहरू के गर्दैछन् भन्ने कुरा त्यति त चासो हुने विषय नै हो के त्यस्तो हो त त्यस्तो हुनसक्छ कि के हो खास त्यो त्यस्तो लागु औषध खाएर त्यसरी चाहिँ मातेर झगडा गर्ने डुल्ने जस्तो त मलाई लाग्दैन अब हो नि त अब भाइहरूले कतिखेर खान्छ के गर्छ कहाँ हुन्छ त्यो त हामीलाई पनि त्यति थाहा हुँदैन हामीसँग भेट्दा ओर्दा मजाले बोल्ने फेरि हरकत हुन्छ नि तर त्यस्तो नि त यो कुलतमा फँसेको केटा है यो यस्तो है भन्ने चाहिँ त्यस्तो दर्ज हुने गरी चाहिँ खाएको त्यस्तो गरेको चाहिँ मलाई याद छैन थाहा छैन ऊ एउटा स्काभेटर त्यो चलाउने अपरेटर हो अनि ऊ चाहिँ पाहाडतिर जाने ओर्ने अब घरमा पनि दुःख दुःखै छ अनि उसले नै कमाउने ओर्ने अब यसो आफ्नो खर्च आफैले टार्ने गर्थ्यो अब त्यो जाँदा कहीँ गर्दा त्यस्तो लागु औषध खाने ओर्ने त्यसरी कुलतमा फँसिने त्यस्तो चाहिँ मलाई लाग्दैन किनभने उमेरले पनि अब त 22-23 वर्ष पुगेको टिनेजर त होइन नि त अब आफूले मैले के गर्नुपर्छ कमाउनु पर्छ भनेर एउटा सिप सिकेर उसले चाहिँ आफ्नो व्यवसाय गर्ने मान्छे काम गर्ने मान्छे गरेपछि अनि त्यो जस्तो चाहिँ मलाई लाग्दैन तर अब खाँदै खाँदैन भन्न चाहिँ फेरि मैले पनि आधिकारिक रूपमा चाहिँ म चाहिँ फेरि जस्तो अब वडाको के भूमिका रहन्छ होइन जुन तपाईँहरूको गाउँमा एउटा फरक किसिमको मानिस होइन त हजुर तपाईँ भन्दा नर्मल मान्छे भन्दा फरक हुनुहुन्छ उहाँ हजुर होइन मान्छेले जुन हिसाबले हेरे पनि तपाईँहरूले मजाले बुझ्नु भएको छ हजुर त्यो कुरा तपाईँले बताउनु भयो अब के गर्ने त वडाको भूमिका के हो होइन संरक्षण गर्ने कसरी गर्ने हुन्छ नि सुरक्षाका कुराहरू पनि होइन अब यो के सोच्नु भएको छ यो यस्तो छ तपाईँको यो कति छिटो यसरी भाइरल भयो यसरी पुरै चाहिँ तपाईँको मिडियाबाजी भयो यो कति छिटो यो एकदम अनएक्सपेक्ट भयो क्या कतिखेर चाहिँ ऊ भनेर अब भाइको मलाई त कस्तो पनि लाग्यो भने पछिबाट चाहिँ एकाएक मिडियामा आउनु थालेपछि अब साँच्चीकै बा चाहिँ तपाईँको राम्रै खालको चाहिँ भिक्षु एउटा चाहिँ लामा पो हुन्थ्यो कि बा उसको ध्यान पो हामीले भङ्ग गर्दैछौँ कि उसलाई बा चुप लागि चाहिँ छोडिदिनु पर्ने हो कि होइन अलिक दिन त कुर्नुपर्छ नि त तत्काल आजको भोलि नै लामा भइहाल्ने होइन अब तपाईँको समय लाग्छ कसैले चाहिँ तपाईँको यो लिटिल बुद्ध बुद्ध जन्मियो मेघलाजुङ चारमा कसैले के गर्यो भनेर भइरहेछ नि त अब बुद्ध चाहिँ तपाईँको चाहिँ बुद्ध त हुनलाई त ध्यान गर्नु पर्ला के गर्नु पर्ला अरू अरू पनि चाहिँ उसलाई चाहिँ केही अद्भुत क्षमता त हुनु पर्यो होला नि त अब अहिले तत्कालको लागि अब तत्कालै त अब तपाईँको त्यसरी चाहिँ एकदम लागि नै परेर प्रसार भइरहेको छ अब अहिले त त्यस्तो ऊ छैन अब ठिक छ भविष्यमा भोलि गएर भोलिको दिनमा अब एउटा समय आएर अलिकति राम्रै खालको उसले चाहिँ ऊ गर उसको उद्देश्य अनुसार हामीले चाहिँ अरूले भनेअनुसार उसले चाहिँ सोचेअनुसारको चाहिँ अब चाहिँ जस्तो बिरामीहरू निको बनाउँछु हजुर तपाईँको चाहिँ खोइ कालो मसान के चाहिँ म ठिक पार्छु भन्दैछ नि त भाइले त्यस्तै खालको प्रमाणित हुँदै राम्रै भयो भने आफ्नो हामी स्थानीय सर तहले गर्नुपर्ने हामीले चाहिँ सहयोग गर्नुपर्ने संरक्षण संवर्धन गर्नुपर्ने कुरा त त्यो त हामी छँदैछौँ तर अहिले नै चाहिँ तत्कालै चाहिँ
अब तपाईको यो अहिले यसै गरिहालो भन्ने चाहिँ छैन उ आफैले त म बुद्ध भइसकेको छुइन म चाहिँ पूर्ण रूपमा म चाहिँ पूर्ण भइसकेको छुइन परिवारले पनि पूर्ण भएको छैन अहिले उले चाहिँ उ ध्यानमा छ केमा छ भनिरहेको अवस्थामा अब हामीले चाहिँ गएर चाहिँ लु म मन्दिर बनाइदिन्छु म चाहिँ यस्तो चाहिँ माने बनाइदिन्छु भन्दा जस्तो भोलिको दिनमा यो पुष्टि त हुँदैन यो धार्मिक कुरो यो भगवानै छन् भनेर साक्षात देखाउन पनि सकिँदैन हैन विश्वासको कुरा आस्थाको कुरा हुन् हजुर भोलिको दिनमा चाहिँ हो सत्यता लाग्न सक्यो मान्छेलाई एउटा हैन हुन सक्छ यो चाहिँ हो भनेर एउटा धार्मिक हिसाबले हजुर गर्दाखेरि भोलिको दिनमा मिक्लाजुङ त एउटा धार्मिक स्थल पनि बन्छ हैन संरक्षण गर्न जरुरी पनि देखिन्छ त्यसो हुँदाखेरि एउटा मिक्लाजुङलाई चिनाउने एउटा धार्मिक स्थल पनि छ है भन्ने पनि हुन्छ नि त हजुर त्यो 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 पनि फेरि सम्भावना छ सम्भावना छैन भन्ने पनि छ किनभने अद्भुत क्षमता भएका लामाहरू गुरुहरू छँदै छैन सबैजना चाहिँ डिप्रेसन नै हो यो रोगी नै हो भन्ने त होइन नि त तर त्यो फेरि तपाईँको चाहिँ ऊ चाहिँ बुद्धै हो चाहिँ ठुलो लामै हुन्छ देउतै हुन्छ भन्न चाहिँ अहिले नै चाहिँ भनिहाल्ने अवस्था छैन तर भोलि हुँदैन भन्ने पनि त छैन नि त त्यसलाई चाहिँ एउटा चाहिँ अब पर्खौँ न केही दिन पर्खर हेर गरौँ त्यसपछि भएछ राम्रै भयो अब उसले राम्रो ज्ञान प्राप्त गर्यो उसले चाहिँ उसले भनेअनुसार उसले सोचेअनुसार भयो तपाईँको चाहिँ राम्रै भयो भने त त्यसलाई चाहिँ तपाईँको संरक्षण सम्वर्धन गर्ने यसलाई एउटाले चाहिँ तपाईँको यसले त मिक्लाजुङकै राम्रो भयो भने त मिक्लाजुङ चारलाई चिनाउने एउटा हरेक माध्यम हुन्छ नि त जस्तो तपाईँको भनाइअनुसार चाहिँ हिजो होइन बितेका भनौँ न आजभन्दा 1, 2, 3, 4, 5 वर्ष अगाडि 2000 वर्ष अगाडि होइन बुद्धको जन्म हुन्छ शिवजीको जन्म हुन्छ भनिसकेपछि त्यही माटो त्यही धरती त्यही रुखपात होइन त हजुर सबै हुँदाखेरि आज किन जन्मिँदैन भन्ने कुरा पनि एकताका छ नि त होइन त्यो हुनसक्छ नि त भन्ने पनि हो होइन त्यो त तपाईँको अब कति वर्ष पछाडि बुद्ध जन्मिने कति वर्ष पछाडि शिव वा पार्वती जन्मिने भन्ने त त्यो त अब कसैलाई पनि थाहा छैन होइन अब त्यत्रो ठुलो चाहिँ तपाईँको त्यति पर पनि नगरौँ होइन तर अब उसमा मेरो विचारमा चाहिँ केही न केही एउटा चाहिँ फरक किसिमको उसले चाहिँ एक्टिभिटी देखाउँदाखेरि एउटा केही न केही शक्ति चाहिँ पक्कै पनि छ केही न केही छ भन्ने चाहिँ तर यो प्रसङ्गलाई थोरै यहाँसँग जोडौँ अहिलेको यो टिनेज उमेरमा उसले त एउटा रमाएर होइन घुमेर हिँड्ने समयमा अहिले यो उसले चाहिँ सबै त्यागेर एउटा रुखको दुलोभित्र होइन एउटा चाहिँ गुफामा गएर बस्ने समय पनि होइन जस्तो लाग्छ हामीलाई हजुरले यो कसरी बुझ्नु भएको छ होइन हो वास्तवमा तपाईँहरूले भन्नुभए जस्तै अब उसको उमेर अहिले चाहिँ तपाईँको ऊ सामान्य नर्मल गाउँघरमा चाहिँ यसो गोठाला खेताला गोरु जोतेर खाने मान्छे मात्रै नभएर तपाईँको उसले त एउटा सिप सिकिसकेको मान्छे छ नि त स्काभेटर अपरेटरले त मासिक रूपमा 40-50 हजार त नर्मल्ली कमाउँछ नि त त्यो पनि तपाईँको नर्मल काम त्यो त एउटा सिप सिकिसकेको मान्छे अब उसले चाहिँ तपाईँको रहरले चाहिँ होइन नै जस्तो मलाई चाहिँ लाग्छ होइन रहरले भाइरल हुनलाई रहरले चाहिँ तपाईँको चाहिँ म यस्तो हुन्छु यसरी गर्छु भनेर चाहिँ हुँदै होइन नै जस्तो लाग्छ मलाई किनभने उहाँहरूको आधिकारिक परिवारसँग उहाँहरूको मामाहरूसँग नि मैले त्यसपछि पनि कुरा गरेँ के रहेछ त भन्दाखेरि तपाईँको पहिला पनि अलिकति त्यो धामी झाँक्री हुने खालको एक खालको चाहिँ एक्टिभिटिज चाहिँ देखाउने ए उनको त्यस्तो खालको क्रियाकलाप पहिला पनि थियो पहिला पनि तपाईँको लामाहरूलाई देखाइराख्नु भएको रहेछ क्या कता कता अनि तपाईँको चाहिँ लामाहरूलाई देखाउने गर्ने बिरामी हुने अलिकति चाहिँ अहिले रिसेन्टली पनि लामालाई देखाएको त्यस्तो के छ अहिले तत्काललाई चाहिँ मलाई थाहा भएन अलिक अगाडि चाहिँ देखाएको भनेर भन्नु के के भएछ त्यसमा चाहिँ अनि लामा एउटा लिएर चाहिँ अब अलिकति त्यसरी बौलाउने अलिक मासु नखाने रहेछ क्या भाइ चाहिँ अनि मासु मासु मंसससँग चाहिँ तपाईँको अलिक त्यो के भन्छ अलिकति हुँदाखेरि चाहिँ बिसाउने रहेछ क्या उसलाई चाहिँ अनि बिसाउने गर्ने अनि ऊ चाहिँ शाकाहारी शाकाहारी रहेछ अनि त्यतिखेर लामालाई लिएर चाहिँ परिवारले चाहिँ अब आफ्नो चाहिँ भान्जा छोराछोरी अब त्यसरी हुँदाखेरि बौलाउने अलिकति बिरामी हुने हुँदा अनि लामा लिएर चाहिँ गराउँदाखेरि लामाले पनि यसो हेरेछ गरेछ के गरेको अरे सुनेको है मैले चाहिँ परिवारको भनेअनुसार चाहिँ गर्दाखेरि चाहिँ लामाभन्दा चाहिँ भाइले चाहिँ बढी फलाएको अरे क्या त्यो लामाले फलाक्दाखेरि के गराउँछ उसले चाहिँ बढी फलाकेपछि लामाले पनि लु मभन्दा बाठो रहेछ म चाहिँ सक्दिनँ भन्नु बाठो भन्नाले के
sakti sali banyagi, batu mana le batu sih, mau anda jangan nyeri sama. Uli harga berdiri pohon air, kayak harga berdiri pohon air. Uli apa nih pun lihat sama wanda. Mau wanda lu jangan nih, mau wanda khawatir aja. Lu mau sih shock di na, wanda aja. Terus tuh mana pandi ente kayak memar. Uli bannu bahasa, kayak mau lihat apa nih lihat aja tuh bannu bahasa. Nih itu tuh beli sunnu bahasa, busun bahasa. Oh mau lihat itu istilah sama di sandal masih dehgo. Mau lihat mau orang ke pohon di na, mau apa manusia wanda sih. Taruh tuh lihat aja orang sama di dehgo. ठीक छ हामी अन्त्यमा छौ हैन तपाई आधिकारिक मान्छे अब के कुरा आए बाहिर त्यो छोड दिउँ हैन तपाई वडाको प्रतिनिधि हजुर एउटा वडाको अभिभावक हैन तपाईले वडाका जति पनि हुनुहुन्छ जनताहरु उहाँहरुको दुःख घाउ मलम लाउनु हुन्छ अब ठ्याक्कै अन्त्यमा के भन्ने त अब यो सकारात्मक नकारात्मक धेरै भइराछ यो हैन अब के छ अन्त्यमा धेरै जनाले हेर्नु भएको छ दर्शक महानुभावहरुले के छ त भन्नु पर्ने अन्त्यमा त्यस्तो के भन्नु छ भने भन्दिनु होला हैन अब यसलाई अलिकति आफ्नो मन आफ्नो मनमानी तरिकाले चाहिँ प्रचार प्रसार यसलाई चाहिँ भाइरल बनाउनेकोमा चाहिँ नगर्दिनु होला हैन आधिकारिक रूपमा बुझेर परिवारको कुरा बुझेर स्वयं भाइ पनि मिडियामा बोल्छ हैन उसको पनि कुरा बुझेर अब हामी स्थानीय सरकार यहाँ हामी स्थानीय गर्छौं हैन बुझेर चाहिँ सबैजनाले अधिकारी के हो त अब यो बुद्धै हो कसैले बुद्धै हो भन्ने कसैले चाहिँ यो डिप्रेसन नै हो यो चाहिँ रोगी हो यसलाई चाहिँ उपचार गर्न लागिरहेछ पागल हो यो भन्ने त्यस्तो चाहिँ नगर्दिनु होला अब उलाई अहिले अलिक समय चाहिन्छ नि त ऊ पागल हो भने पनि पागल हुनलाई प्रमाणित हुनलाई अलिकति समय चाहिन्छ र ऊ चाहिँ एउटा चाहिँ अद्भुत एउटा के उलाई चाहिँ क्षमता छ एउटा चाहिँ लामा हुँदैछ धामी हुँदैछ एउटा चाहिँ के भने चाहिँ त्यो पनि त अलिकति समय लाग्छ नि त अहिले नै तपाईको यसरी हामीले चाहिँ सबै कुरा पुष्टि अहिले नै गरिहालौ भन्ने चाहिँ छैन पुष्टि गरिहाल्नु चाहिँ नगर्दिनु होला सबै जनाले र उसको पनि अब उसको भने अनुसार उसको कति दिन त्यहाँ बस्ने भनेछ त्यति दिन जेलले हामीले पनि डिस्टर्ब नगर्दिउँ पर्थ्यो हेरौ न आखिर उले त्यस्तो अरूलाई केही नराम्रो केही हानि नोक्सानी गरे छैन त आफ्नो तालले चाहिँ आफ्नो साथीभाइलाई लगेर गरे अब मिडिया सिडिया केही गरे पनि होइन अनि त्यसो भएर अलिकति पर्खर हेर गरौ अहिले नै सबैले चाहिँ एउटा चाहिँ तपाईको चाहिँ सामाजिक सञ्जालमा चाहिँ उ चाहिँ बुद्धै हो भनेर पनि हल्ला नगरौं प्रचार प्रसार नगरौं उसलाई चाहिँ तपाईको अहिले नै डिप्रेसन हो यो चाहिँ रोगी हो यो चाहिँ भाङ खान्छ गाजा खान्छ भनेर पनि नभनौं हैन र चाहिँ अधिकारी के हो बुझेर सत्य तथ्य त्यसरी मात्रै उ गरौं न प्रचार प्रसार गरौं यो सुरुदेखि एउटा इन्टरभ्यू हामीले अहिले कस्तो